हिजो तपाईँले बन्दुक पड्काउनु भयो कि नै? हामीले पड्कायौँ भने अनि डुलाभित्र पनि छिर्यौँ नि. भाइ डुलाभित्र छिर्यौँ अनि जनता बचाउनु पर्यो कस्तो? सुरुङभित्र छिर्यौँ कि डुलाभित्र छिर्यौँ? सुरुङभित्र के? ए म त डुला हो. डुला भन्दा त्यो अलिकति गल्ती भयो कि. तिनी मेरो न मलाई मात्रै हेर्ने कि अरूले नहेर्ने यार. तपाईँलाई मात्रै हेरे हत्तरे. म फेरि हुरुक्कै भइहालेँ कि हत्तरी मात्ने. मलाई म मन पराउने रहेछ भने एकचोटि हेराएर मैले तपाईँलाई छोएको पनि छैन. लिने भए ल्याउनुहोस् भनेर मैले त जानकारी पनि गराइदिएँ. पछि त गत्तीले दाउरा बोकेर आयो यार हिर्काने भनेर मा चुक्ने रोने भाग्दै गरे यार. तेरो केटाहरू दुई चारजना होला, मेरो पाँच छ लाख जति केटाहरू होला, त्यहाँ तँलाई मैले भस्काइदिन्छु होला भन्ने मेरो पोलान छ. बाहिरको मान्छे मार चोटले भनेर हुन्छ? हामी रन्डो भएर हिँड्यौँ र यहाँ मुजेर हामी भाइर ला होइन. हामी एउटा स्टिचेलले गरेर एउटा हाम्रो कलाले तपाईँको कला के छ मेरो कला के छ भनेर बाजी ठोकम यहाँ. अब तपाईँले एउटा गीत गाउनुहोस्, त्यही गीत उहाँले गाउनुहुन्छ. ल मैले डबीले ढुन्छ र डबीले ढुन्छ र हजुर देख्दा हाम्रो मन रुन्छ र नबनु त्यसरी तपाईँको चाहिने माओवादीबाट टिकट पाइन भने कि त काङ्ग्रेसमा जान्छु भन्छ कि त एमालेमा जान्छु भन्छ भन्छ. हामीले पोलेका जस्तो जाने त्यो त भएन. हो त फेरि एउटै पार्टी सम्हाल्नु पर्छ. तपाईँले कुन पार्टी सम्हालिरहनु भयो? मैले त्यही माओवादी सम्हाल्छु, हारे हार्छ जिते जित्छ भनेर सबै सम्हाल्नु भयो, छोडिदिनु भएन. हत्तेरीमा त्यो पनि मैले कपाल जस्तो सम्हालेर रखेको छु माओवादीलाई. बिल्कुल होइन, साप्रा त मसारे, साप्रा त मसारे मसार त साप्रा मसारे मात्रै होइन क्या. त्यहाँ अरू अरू के मसार्ने मन थियो? होइन त्यही अब लगभग अब त्यही भाँडो सारो मसार्ने बिल्कुल त्यही. म एकचोटि काप्रे जिल्ला गएँ. तपाईँको काठमाडौँबाट 5 घन्टा लाग्छ काप्रे जिल्ला भन्ने. खुइलीको घर काप्रे जिल्ला हो. नाङ्गी बसेको यार हत्तेरीमा त्यो त आइमै हो. किन नाङ्गे बसेछ भनेर. हेलो माई नेम इज के अरे माई नेम इज माई नाम इस्त्रे ओके ए म भुलेर. अनि 4 बजी उठ्नुभयो? हजुर 4 बजी उठेर म टोयलेट गएँ. हजुर टोयलेट गएपछि अब ऊ दोकान पनि बन्द, ऊ दोकान पनि बन्द गरेँ. म अलिकति हराएर अलिकति ढिला परेछ अहिले.